एडवोकेट आओ अहिले पुरै पेट्रोल सिद्धियो है ल ल म त And just look at all the beautiful people who are watching a video, and it's me up in Japu. And yeah, it's a more copancy on the field. And I'll see Kazanlak on the heady petrol on Zanlakoi. I'll say, Kyorum, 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 by the Taka made a bike of petrol one city lag and this was taken in Hyali. I said, my mileage test when you got a thing on this was as the mileage test got so on Iraqoi. ठक्क पेट्रोल सिदिन सिदिन लाछ अहिले चाहिँ टक्क जम त्यसपछि एक लिटर हालौँ अनि कुदेया कुदे गर कता हो पेट्रोल पम्प भेटाएको पेट्रोल पम्प भेटेँ जस्तो लाग्यो म यहाँ अगाडि अब चट्ट पारेर पेट्रोल हालौँ भाइ त एक लिटर हालिदिउँ हजुर एक लिटर एक लिटर कदियो ठ्याक्क अहिले पेट्रोल हालेर निस्किँदैछु है ठ्याक्क 5133 छ अहिले चाहिँ कुदिरहेको होइन अब हेरौँ एक लिटरले दिसभरिमा कति कुद्दो रहेछ म चाहिँ टक्क हजुरहरूलाई नि अपडेट दिइरहेको हुन्छ है म कहाँ गयो भनेर अब केटा एकछिनमा भेटौँ है त हात्तीगोडातिर पुगेपछि बिच बाटोमा कहीँ केही भइहाल्यो भने म देखाउँछु हजुरहरूलाई सो अनि अब चाहिँ एकछिन यहाँ ब्याम्बो चाहिँ खाना आएको थियो अनि अब ब्याम्बोबाट चाहिँ खाएर निस्किसकेँ होइन अब चाहिँ केटाहरू टक्क झोरमा छ अरे एकछिन झोरतिर लाग्नु पऱ्यो है अघिसम्म दुई लाइन देखाएर त अहिले फेरि एक लाइन देखाउँछु त के हो पेट्रोल अहिलेसम्म चाहिँ करिब करिब चार किलोमिटर चाहिँ कुदेछ अब हेरौँ है झोरसम्म पुग्दाखेरि कति किलोमिटर छ यहाँ हो चट्ट अनि अहिलेसम्म बाइक किनेदेखि भनौँ न एकचोटि मैले चाहिँ माइलेज टेस्ट चाहिँ ऊ के गरेको बिचमा माइलेज टेस्ट चाहिँ हानेको थिएन होइन अनि अब आज हान्दैछु हेरौँ कति माइलेज दिँदो रहेछ कत्तिको चाहिँ यो साला भुक्कडे रहेछ हेरौँ न यो बाइक होइन अनि अहिले चाहिँ म फलगाउँतिर आइपुगेँ अब चाहिँ चट्ट टोहातिर गएर भेटौँला है त केटा टोहातिर भन्दा पनि टोहा पुग्ने बेला भेटौँला दादा सो अहिले चाहिँ अनि म पोखरातिर मासाला खा टुट के बोल्या भाइ टोहातिर पुगेँ होइन अनि अहिले चाहिँ करिब 6 किलोमिटर कुदिसकेछ त्यसरी जान लागेको अब बाटो यस्तो राम्रो छ कुदाउनु होइन तर फेरि यस्तो बाटो पाएपछि फेरि कुदाउँदिनँ भन्दा नि कस्तो लाग्ने कि मासालाई कुदाउनै मन लाग्ने अनि फेरि अनि यही भिडियो घरमा देखेपछि अनि फेरि त्यही हो तलाई अस्ति भर्खर एक्सिडेन्ट भएको छ साले फेरि कुदाउनु पनि तलाई तल यस्तो खट्टा खान जस्तो गर्छ अनि त्यसको चाहिँ होइन बाउले गाह्रो छ केटा हो अनि अहिले चाहिँ यो चाहिँ चन्देश्वरी हो होइन यहाँबाट भित्र गएपछि चन्देश्वरी मन्दिर पुग्छ यस्तो चट्ट पाखामा यता छ धुवा धुलो के के हो मलाई अमेरिका जापान पनि भने जस्तै मलाई डर्ट बाइक अहि अफ रोडको थियो फेरि के देखाउनु भनेर देखाइन है खाएको अगाडिको यो त्यो गोप्रो हात ढुन्डाउने पनि किन्छु भनेको किन्छु भन्दा भन्दै अहिले त धेरै भइसक्यो होइन
सायद अब चाँडै किन्छु होला, डट फुल सेटअप भएपछि अनि मजा आउँछ भ्लग हाल्न नि होइन, क्वालिटी पनि राम्रो आउँछ नि त। अहिले त म एसडी कार्ड पनि छैन, 16 GB एसडी कार्डबाटै गरिरहेको छु म भ्लग गर्दै मोबाइलमा सार्दै त्यसरी गरिरहेको छु होइन, एकदमै गाह्रो हुन्छ। एउटा भिडियो सर्नै त्यस्तै 4-5 मिनटको भिडियो सर्नै 15-20 मिनट लाग्छ। ओइ के गरेको यस्तो, 4-5 मिनटको भिडियो सर्नै एक दुई के अरे 15-20 मिनट लाग्छ होइन, अनि के भन्छ त्यसपछि भिडियो सार्दै बस्यो, भिडियो सार्दै बस्यो, लास्टमा गोप्रोको ताजै सिद्धिन्छ अनि यत्रो गऱ्यो ब्लग, टक्क यहाँ आइपुगेन, यहाँबाट अब 2 मिनट हो। सो अब चाहिँ हजुरहरूलाई म त्यहीँ गएर भेट्छु है त, सिधै केटाहरूबाट बाई बाई। अनि अहिले चाहिँ यता दाईहरूलाई पनि भेटिसकेँ होइन, अनि अगाडि एनएसमा, अगाडि आरएममा, अनि त्यसपछि एक्सपल्समा छ, अनि त्यसपछि चाहिँ अब एकछिन कुदाउनै पर्ने हुन्छ होइन। हाइट झन्डै तलतिर गएको, गाह्रो एक्स फल्स अगाडि। ओइ साउन्ड पनि मिठो खेल्छ तपाईँको त, डट भने चाहिँ डटै हो, यस्तो यस्तो ठाउँमा चाहिँ खतरा डट काम लाग्छ है, त्यो खाल्टाङ खुल्टुङ अफ रोडमा चाहिँ यो अल चाहिँ सेमी डट हाले रहेछ होइन दाइले चाहिँ, अब एक दुई दिन पछि चट्ट हान्नुपर्छ ब्लक त्यसमा पनि। अहिले चाहिँ हल्का त्यो सर्भिसिङहरू गर्नुभएको रहेछ, अनि त्यसपछि हल्का डर लाग्यो भनौँ, अनि अहिले चाहिँ करिब करिब हाम्रो 45 भनेपछि 33, 34, 35, 36, 37, 38, 39, 40 दियोस्। रमाइलो हुन्छ यसरी केटाहरू टक्क भेट भएर यसरी टट्ट यसरी राइड जानु पाउँदा होइन, अनप्लान राइड हो यो चाहिँ, उयो डेन्जर चिप्लिन्छ त्यहाँ, कडै भइयो त्यहाँ आज त, गोप्रो एङ्गलै मिलेको कि छैन थाहा छैन क्या, फेरि साउन्ड चाहिँ बब्बाल मिठो आउने हो त्यो आरएमको त, त्यही बाइक भएपछि के चाहियो होइन। यताबाट कता हो दाइ, यताबाट कता हो, उता हो केटाहरू अगाडि, जस काठमाडौँको नि आधी उधी ठाउँ त सबै घुमिसक्यो होइन, अनि त्यसपछि घुम्न बाँकी भने यहीँ थियो होइन, अनि त्यही माइले टेस्टको भिडियो पनि बनाऊँ, अनि त्यसपछि अब यतिकै काठमाडौँमै त्यही रिङ रोडमा त कति घुम्नु रहेन, अनि त्यसपछि चाहिँ त्यही भएर चाहिँ हामी यतामाथि आएको होइन, दाइहरूले जस बोलाउनु भयो भनौँ न, यतिकै सपोर्टिभ दाइहरू पायो भने त ठिकै हो, चाडा राइड म चाहिँ सोलो छु, म र दाइ चाहिँ सोलो सोलो छौँ होइन, हुइली हान्दा र डेन्जर रियाक्सन दिन्छ, अनि स्ट्रेसफुल भयो भने चाहिँ तनाव हुन्छ। अहिले करिब करिब 15 किलोमिटर जस्तै कुदिसकेको छ एउटा, अब चाहिँ त्यही सिधै माथि गएर भेटौँ है, अहिले फेरि स्पेस पुगेन भने तनाव हुन्छ होइन, चार्ज त छ आज, चार्ज त गरेर राखेको थिएँ है। सो केटा होला, बाई बाई। सो हामी चाहिँ यता आइपुग्यौँ होइन, अनि त्यसपछि के हो झन् अफरोड लास्ट, यस्तो अफरोड साह्रो चाहिँ यस्तो भयो, कता हो तारकेश्वर, उता हो तारकेश्वर रहेछ, अनि त्यसपछि यही झन्डा पार्क, झन्डा पार्क कहाँको झन्डा पार्क चाहिँ थाहा भएन, तर झन्डा चाहिँ झन्डा पार्कै हो, यहाँ नेपालको झन्डा, उता हिमाल, यता काठमाडौँ भ्याली, योभन्दा अरू के नै चाहियो, त्यही हो दया चाहिँ यता हुनुहुन्छ, अनि त्यसपछि केही गरी म चाहिँ खास गरेर घरमा एक्लै बसिरहेको थिएँ होइन, अनि टक्क दाइहरूले बोलाउनु भयो क्या, अन्त भाइ यता माथि त्यसपछि जब मासतिर एकछिन घुम्न भनेर बोलाउनु भयो, त्यही भएर चाहिँ म यता आएँ होइन, बाटो चाहिँ बब्बाल अफ रोड छ है, डट बाइक डट राइडको लागि चाहिँ ठिक्क हुन्छ यता मासठाउँ, त्यही हो अब चाहिँ एकछिन टिकटक सिकटक बनाऊँ, अनि त्यसपछि सिधै गोप्रोमा भेटौँ न यता, बाई बाई। हो अनि अब चाहिँ हामी यहाँबाट फर्किन लगाएको है, तर तपाईँहरूमा अगाडि चाहिँ दाइ हुनुहुन्छ,
second amaso and get a post harrison. I will cost a chip low. I chiplin the dinner, chiplin off road, dinner off road side, off road side. I was a dinner. I go oil it's alzale. Oil 15 kilometer good is Harris Jabek, 15 kilometer sons are the till city henna. Empty, empty the hair high. अबे एकदम कति किलोमिटरको छ चाहिँ खै कस्तो छ यार है तिन्दरे दुहा त ओइ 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 आइ अफ रोड इन एनएस 200 ओइ माटो फैलेर गएको घर छ केटा हो घर छ घर छ हट यस्तो बाटो अझ फेरि उकालो भन्दा नि ओरालोमा अब गाह्रो हुने के घण्डाङ घुण्डुङ हुन्छ अलगा ब्रेक हान्यो भने चिप्लिने ल्याम्मै सो बिस्तार जानुपर्छ हैट ओए यस्तो गाह्रो यार मासाला पोखरामा नै हिँड्छ दि पहिला यस्तै बाटो हो नि यार उकालोतिर अहिले चाहिँ हल्का रोडहरू बनाएर रहेछ होइन पहिला त यस्तो गाह्रो हुन्थ्यो नि बाइक लगाएर त बाइक चलाउनु कस्तो गाह्रो हुने क्या त्यहाँ त डट डट उयो के गरे तर डट बाइक लिएर आयो भने चाहिँ यस्तो मजा आउँछ नि यहाँ तर यस्तो बाटो चलाउनु त यस्तो अफ रोड छ त है के त हो अघि नै चाहिँ मैले देखाएको थिइनँ होइन अहिले देख्नुभयो होला कस्तो अफ रोड छ भनेर तर खोइ 10-15 मिनटको मात्र भिडियो बनाउँछु भन्छ भिडियो गर्दा गर्दा कति मिनट हुन्छ केही थाहा हुन्न हो त्यो ओह्रालो ओह्रालो आउने बेला चाहिँ यस्तो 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 ओह्रालो भन्छ ठिकै हो त्यस्तो त्यो ढुङ्गाको ओह्रालो चाहिँ यस्तो गाह्रो हुन्छ नि ह्यान्डमा त्यस्तै प्रेसर पर्छ नि त अगाडिबाट यस्तो ढल्किँदाखेरि अनि त्यस्तोले चाहिँ यस्तो गाह्रो पार्छ होइन अनि त्यसपछि धेरैले भन्दै थियो अस्ति पनि होइन ब्याकग्राउन्ड म्युजिक किन नराखेको ब्याकग्राउन्ड म्युजिक किन नराखेको ब्याकग्राउन्ड म्युजिक राख्दाखेरि हल्का सुन्न पनि सजिलो हुन्छ नि भनेर होइन मैले चाहिँ पहिला त्यस्तै गर्थेँ क्या ब्याकग्राउन्ड म्युजिक राखिदिन्थेँ होइन अनि त्यसपछि भिडियो सँगसँगै राखिदिन्थेँ भनौँ न त्यस्तो गर्दा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ कपिराइट लाग्ने भयो क्या धेरै अनि त्यही भएर नि मैले चाहिँ अहिलेसम्म हालेको 4-5 भिडियो चाहिँ कन्टिन्युस भिडियोहरू चाहिँ त्यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिकै युज गरेको छैन है त्यति साह्रो अनि अब यही भिडियोदेखि चाहिँ हजुरहरूले नि उत्यो के गरेँ नोटिस गर्नुभएको होला मैले ब्याकग्राउन्ड म्युजिक चाहिँ राखिदिइरहेको छु होइन सो त्यही हो नो कपिराइट भनेर राखिरहेको हुन्छ तर पनि कपिराइट चाहिँ लागिरहेको हुन्छ क्या अहिलेसम्म त्यस्तै अलमोस्ट त्यस्तै 9-10 भिडियोमा चाहिँ कपिराइट लागिसक्यो मेरो पनि झन्दै चिप्लेहरू म पनि अनि फेरि ओह्रालोमा यस्तो पानी भयो भने चाहिँ डेन्जर रिस्की हुन्छ कुन बेला कहाँ चिप्लिन्छ थाहा हुन्न तँ अब चाहिँ भिडियो पनि धेरै लामो भइसक्यो जस्तो लाग्यो होइन अब एकैचोटि कता गएर पेट्रोल छिद्दिन्छ त्यतै गएर भेट्छ है त हजुरहरूलाई म आएछ अनि अहिले चाहिँ हामी टोखातिर आइपुग्यौँ होइन अनि अहिले घुर घुर गरेर अब कहिले सिद्धिन्छ के हो के थाहा छैन होइन यो 57 भनेपछि 24 माइलेज दिइरहेको छ भने चाहिँ कहाँ गएर रोकिन्छ हेर्नु होइन यो 24 चाहिँ दियो होइन डट बाइक जतिकै दिन लाग्यो त के हो मेरो बाइक त गाह्रो पऱ्यो त आइज अब चाहिँ भुरभुर पनि गऱ्यो होइन अब चाहिँ सिधै एकछिन रोकिने बेला भेटौँ न है त कति पुग्दो रहेछ हजुरहरूलाई देखाउँछ म त्यसपछि तपाईँ पोकेटा हो अहिले चाहिँ पुरै पेट्रोल सिद्धियो है होइन 33 स्टार्ट गरेको अहिले चाहिँ टक्क 60 पुग्यो स्टार्टै हुन्न स्टार्टै हुन्न है ल सो गाइज आजको लागि यति नै बाई बाई